नमस्ते। आज फेरि कन्टिन्यू गरौँ। हिजो मैले यो दुईटा इन्ट्रापर्सनल कम्युनिकेसन र इन्टरपर्सनल कम्युनिकेसन डिस्कस गरेका थिएँ र हिजो क्लास त्यहीँ एन्ड गरेर अब आज हामी यो थर्ड पोइन्टबाट र हामी के गर्दैछौँ भने यो कम्युनिकेसनको टाइप्स डिस्कस गरिरहेछौँ र कम्युनिकेसनको टाइप्स पनि अन द बेसिस अफ पिपल और अडियन्स इन्भल्भड how many types of communications are there, we are discussing that. अनि हिजो मैले intrapersonal communication र interpersonal communication हिजो डिस्कस भयो. Now I am starting with group communication. Group communication is a kind of communication where many different people in a group communicate with one another. It may be like एउटा क्लबको मेम्बर्सहरूको मिटिङ हुन सक्छ अथवा एउटा कुनै समूहको मिटिङ हुन सक्छ अनि त्यो मिटिङमा जब उनीहरूले कमन इन्ट्रेस्टको कुनै पनि सब्जेक्ट म्याटरमाथि डिस्कस गरिरहेछन् भने उनीहरू एक अर्कासँग कम्युनिकेट गरिरहेको हुन्छ. त्यसलाई हामी ग्रुप कम्युनिकेसन भन्छौँ. Why? Because all the members of the group are communicating with one another. They are interacting with one another and they are discussing an issue of common interest. Maybe they are discussing a problem to find out a solution. यसलाई ग्रुप कम्युनिकेसन भन्छ. र ग्रुप कम्युनिकेसन कहिलेकाहीँ एउटा ग्रुप र अर्को ग्रुपको बिचमा पनि भइरहेको हुन सक्छ. भनेको त्यो इन्टर ग्रुप हुन पनि सक्छ र इन्ट्रा ग्रुप हुन पनि सक्छ. इन्ट्रा ग्रुप कम्युनिकेसन भनेको एउटै ग्रुप भित्रको मेम्बरहरू जब when they discuss with all the members one another त्यो इन्ट्रा ग्रुप भयो. तर जब एउटा ग्रुपले अर्को ग्रुपसँग अथवा अर्को ग्रुपले अर्को ग्रुपसँग विभिन्न ग्रुपहरूको बिचमा जब कम्युनिकेसन हुन्छ भने हामी त्यसलाई के भन्छौँ? ग्रुप कम्युनिकेसन भन्छौँ. Now another type of communication is public communication. Public communication refers to communication that a person does with the general public. For example, यदि म कुनै पनि एउटा पब्लिक फोरममा गएर मासको अगाडि अथवा अडियन्सको अगाडि म कुनै पनि विषयमा स्पिच दिइरहेको छु अथवा कुनै पनि विषयमा म बोलिरहेको छु भने त्यसलाई पब्लिक कम्युनिकेसन भन्छ. र त्यो बेलामा एज अ स्पिकर I have only public relationship with the people who are in front of me. मतलब they are only my audience. Audience मा जोसुकै आएर बसेको भए पनि these people are only my audience at that time and I have got only a public relationship with those people. जस्तो कुनै पनि एउटा आम सभामा कुनै एउटा मान्छेले बोलिरहेको छ अथवा कुनै कन्फरेन्समा कसैले गेस्ट स्पिच दिइरहेको छ अथवा कुनै पनि मिटिङमा हामीले कुनै गेस्ट स्पिकर बोलाएर मिटिङ एड्रेस गर्न लगाइरहेछौँ भने त्यो बेलामा जुन कम्युनिकेसन भइरहेको हुन्छ हामी त्यसलाई पब्लिक कम्युनिकेसन भन्छौँ. Now another communication, mass and social media communication. सायद तपाईहरुले मास मिडिया भनेर सुन्नु भएको छ र मास मिडियाको बारेमा प्रशस्त थाहा पनि छ. मास मिडिया भनेको यस्तो मिडिया जसलाई चाहिँ मासलाई इन्फर्म गर्नको लागि युज गर्छौं हामी. जस्तो newspaper is one of the mass media, television is one of the mass media, and now social media also is one of the mass media. त्यस्तै रेडियो पनि एउटा मास मिडिया हो. भने यदि हामी कुनै पनि मेसेज कुनै पनि इन्फर्मेसन रेडियोबाट ब्रोडकास्ट गरिरहेछौँ भने that is mass communication. Or if you have published a notice in the newspaper, that is also mass communication because your notice is aimed at informing a large number of general public at a time. त्यस्तै तपाईको अर्गनाइजेसनले कुनै पनि एउटा सूचना कुनै पनि मेसेज टेलिभिजनबाट प्रसारण गरिरहेछ भने टेलिभिजन मास मिडिया हो र तपाईले त्यो बेलामा प्रसारण गरेको सूचना अथवा जेसुकै हुन सक्छ त्यो मास कम्युनिकेसनको एक्जाम्पल हो. र अहिले सोशल मिडिया have been very popular. Social media have been one of the influential ways to communicate information with a large number of people. So whatever posts you just whatever information you post in the social media अथवा social media through जस्तो Facebook भयो, Twitter भयो, Instagram भयो त्यो मार्फत तपाईले कुनै पनि
इन्फर्मेसन कम्युनिकेट गर्नुहुन्छ, कुनै पनि इन्फर्मेसन सेयर गर्नुहुन्छ भने त्यो मास कम्युनिकेसन हो र तपाईँ मास कम्युनिकेसनमा इन्गेज भइरहनु भएको छ अथवा इन्भल्भ भइरहनु भएको छ। And now, another kind of communication is intercultural communication. र intercultural communication चाहिँ अहिलेको मोडर्न डेजको एउटा सबैभन्दा ठुलो र प्रोमिनेन्ट टर्म हो, किनभने अहिले हामी ग्लोबलाइजेसनको जमानामा छौँ। तपाईहरुले बारम्बार सुन्नुभएको छ ग्लोबलाइजेसन मतलब हामी अहिले संसार यति सानो भएको छ कि टेक्नोलोजीको डेभलपमेन्टले गर्दा, मास कम्युनिकेसनको डेभलपमेन्टले गर्दा, इन्टरनेट टेक्नोलोजीले जुन वर्ल्डलाई कनेक्ट गरिरहेछ त्यो कारण संसार अहिले एउटा सानो गाउँ जस्तो, सानो भिलेज जस्तो भएको छ। सो फर द्याट रिजन people nowadays have a high mobility. एउटा ठाउँको मान्छे अर्को ठाउँमा गएर बसिरहेको हुन्छ, एउटा शहरको मान्छे अर्को शहरमा गएर काम गरिरहेको हुन्छ, एउटा देशको मान्छे अर्को देशमा गएर पढेर काम गरेर त्यही सेटल भइरहेको हुन्छ। That means even societies are multicultural these days, even communities are ethnic and multicultural these days. You can take the example of the societies in Kathmandu. काठमाडौँको सोसाइटी नै मल्टिकल्चरल छ, किनभने नेपालको हरेक ठाउँबाट मान्छे आएर यहाँ बसेका छन्। नेपालको हरेक ठाउँबाट मान्छेहरू पढ्नको लागि अथवा फर जब दे कम टु काठमाडौँ एन्ड अल्टिमेटली दे गेट जब्स एन्ड दे सेटल हियर। अनि जब उनीहरूले यहाँ घर बनाएर बस्छ, एउटा समाजमा यहाँ एउटा ठाउँको मात्रै मान्छे हुँदैन। कुनै मान्छे पूर्वी नेपालको होला, कुनै मान्छे पश्चिमी नेपालको होला। त्यसको मतलब इभन हाम्रो डेली लाइफमा पनि वी आर कम्युनिकेटिङ विथ पिपल हु कम फ्रम डाइभर्स कल्चरल ब्याकग्राउन्ड्स, वी आर कम्युनिकेटिङ विथ पिपल हु कम फ्रम डाइभर्स एथनिक ब्याकग्राउन्ड्स। तपाईको छिमेकी एकजना राई हुन सक्नुहुन्छ, तपाईँ बाहुन होला, तपाईको अर्को छिमेकी छेत्री हुन सक्नुहोला, अथवा अर्को मान्छे तपाईको जुम्लाको हुनुहोला, अर्को मान्छे तपाईको वीरगञ्जको हुनुहोला। द्याट मिन्स यो सिचुएसनले अहिले हामी इन्टरकल्चरल जमानामा छौँ। वर्ल्ड टोटल्ली डाइभर्सिफाइड भएको छ र अर्गनाइजेसनहरू अथवा वर्क प्लेसेसहरू पनि दे हेभ बिन डाइभर्सिफाइड। That means workplaces have employees who come from diverse cultural backgrounds. So अहिले त मल्टिनेसनल कम्पनीको जमाना छ। तपाईको सानो कम्पनीको पनि क्लाइन्ट्सहरू चाहिँ they may not belong to only one particular country. They may come from many different countries. So यो सिचुएसनमा जब तपाईँ कम्युनिकेट गर्नुहुन्छ, तपाईले आफ्नो मात्रै कल्चरको अथवा आफ्नो मात्रै समूहको मान्छे नभइकन अरू कुनै रिलिजियस ब्याकग्राउन्डको, अरू कुनै एथनिक ब्याकग्राउन्डको र अरू कुनै कल्चरल ब्याकग्राउन्डको मान्छेसँग कन्स्टेन्टली कम्युनिकेट गर्नुपर्ने हुन्छ। फर द्याट रिजन intercultural communication has been very important. अब intercultural communication भने कि intercultural communication means communication between and among people who come from different cultural backgrounds. Suppose you work in an organization, you are the manager. Now, your client is an Indian, and if you are writing an email to the Indian client, you are involved in intercultural communication. Athava suppose you are a Hindu, and then you are communicating with a Muslim client. That means you are engaged in intercultural communication. So, intercultural communication अहिलेको असाध्यै सेन्सिटिभ र अहिलेको असाध्यै इम्पोर्टेन्ट कुरा हो र हामीले इन्टरकल्चरल अन्डरस्ट्यान्डिङ डेभलप गरेन भने कहिलेकाहीँ डेली हाम्रो अफिसियल कम्युनिकेसन अथवा इभन हाम्रो डेली लाइफमा हुने कम्युनिकेसनमा पनि कहिलेकाहीँ हामीलाई समस्या भइरहेको हुन सक्छ। एन्ड देन वी कम टु अर्गनाइजेसनल कम्युनिकेसन. Organizational communication is communication that occurs in a business organization, either within the organization or people in the organization communicate with others outside the organization. त्यसलाई हामी organizational communication भन्छौँ। जस्तो म कुनै एउटा अफिसमा काम गर्छु र मैले अफिसमा काम गर्ने सिलसिलामा in course of the daily operational activities of the organization, I have to communicate with my fellow colleagues, I have to communicate with my seniors also, I have to communicate with my juniors also, and then I sometimes have to communicate with people outside the organization. Like I may have to communicate with sales agents, I may have to communicate with wholesalers as well, I may have to communicate with the people of advertising agencies. त्यसको मतलब
कन्स्टेन्टली हामीले संस्थाभित्रको र संस्था बाहिरका मान्छेहरूसँग बिजनेसकै सिलसिलामा अथवा संस्थाकै अफिसियल कामकै सिलसिलामा हामीले कुराकानी गर्नुपर्ने हुन्छ, करेस्पोन्डेन्स गर्नुपर्ने हुन्छ, इमेलहरू लेख्नुपर्ने हुन्छ, लेटरहरू लेख्नुपर्ने हुन्छ र यस्तो कम्युनिकेसनलाई चाहिँ हामी अर्गनाइजेसनल कम्युनिकेसन भन्छौँ। किनभने त्यो जति पनि कम्युनिकेटिङ एक्टिभिटिजमा हामी इन्गेज्ड हुन्छौँ त्यो भनेको कुनै पनि संस्थाको अफिसियल कामको लागि र डेली अपरेसनल एक्टिभिटिजलाई सञ्चालन गर्नको लागि गरिएको कम्युनिकेसन हुन्छ। सो दिस वे कुनै पनि कम्युनिकेसनमा कति मान्छे इन्भल्भ छन् अथवा कस्तो मान्छेहरू इन्भल्भ छन् भन्ने बेसिसमा कम्युनिकेसन कि त इन्ट्रापर्सनल हुँदो रहेछ, मतलब जब कुनै पनि मान्छेले आफैसँग कम्युनिकेट गर्छ अथवा कुनै पनि मान्छेले जब प्लानिङ गरिरहेको हुन्छ, थट बिल्डिङ गरिरहेको हुन्छ अथवा मैले के गरेँ आज भनेर रिफ्लेक्ट गरिरहेको हुन्छ, द्याट इज इन्ट्रापर्सनल कम्युनिकेसन। त्यस्तै इन्टरपर्सनल जब एउटा मान्छे अर्को मान्छेसँग फेस टु फेस कम्युनिकेसनमा इन्गेज भइरहेको हुन्छ, वी कल इट इन्टरपर्सनल कम्युनिकेसन। एन्ड इन्टरपर्सनल कम्युनिकेसन इज ए टु वे कम्युनिकेसन। देयर इज ए डायनामिक interaction between the communicating parties involved there. अनि अर्को ग्रुप कम्युनिकेसन। ग्रुप कम्युनिकेसन भनेको चाहिँ when people inside a group communicate with one another to discuss the issues of common interest, or when one group communicates with the other, or when different groups communicate with one another to solve some issues and problems, we call it group communication. And then public communication, as I said, जब हामी जनरल पब्लिकसँग अथवा कुनै पनि एउटा पब्लिक फोरममा एज ए स्पिकर, एज ए प्रेजेन्टर जब अडियन्सको अगाडि हामी कुनै पनि इन्फर्मेसन प्रेजेन्ट गर्छौँ, वी कल इट public communication. For example, if you go to address a mass of people as a speaker, and when you stand at the dais and if you speak something there, that is public communication. Why? Because you are communicating with the public, and whoever is in front of you as audience, they are your public, and you have a public relation with those people at that time. Alright? अनि अर्को मास एन्ड सोशल मिडिया कम्युनिकेसन। मास कम्युनिकेसन भन्ने बित्तिकै मास मिडिया युज गरेर गरिएको कुनै पनि कम्युनिकेसन। मास मिडिया भनेको यस्तो मिडिया जसलाई हामी लार्ज नम्बर अफ पिपललाई कुनै पनि सूचना प्रवाह गर्नको लागि युज गर्छौँ। रेडियो मास मिडिया हो, टेलिभिजन मास मिडिया हो, पत्रपत्रिका मास मिडिया हो, र अहिले सोशल मिडिया भनेपछि हामी फेसबुक मार्फत अथवा ट्विटर मार्फत, इन्स्टाग्राम मार्फत, व्हाट्सएप मार्फत, whatever information we communicate with one another अथवा with our clients and customers, त्यसलाई हामी के भन्छौँ? मास एन्ड सोशल मिडिया कम्युनिकेसन भन्छौँ। अनि नेक्स्ट इंटरकल्चरल, अघि नै बताएँ मैले, कम्युनिकेसन बिट्विन एन्ड अमङ पिपल हु कम फ्रम डिफरेंट कल्चरल ब्याकग्राउन्ड्स, or communication between and among people who do not belong to the same cultural background. Suppose if a Hindu is interacting or communicating with a Muslim, or if a person from Nepal is communicating with someone from Australia, then that is intercultural communication. र लास्टमा organizational communication, communication between and among people either within the organization or communication between people in the organization with people outside the organization for some organizational purpose, for some business purpose, for some official purpose. यसलाई हामी organizational communication भन्छौँ। Now, अब हामी नेचर अफ कम्युनिकेसन, कम्युनिकेसनको टाइप्स हामीले डिस्कस गरिसक्यौँ र अब हामी नेचर अफ कम्युनिकेसनमा जान्छौँ है त। नेचर भनेको कम्युनिकेसनको के विशेषता हुन्छ त? कम्युनिकेसन बाई नेचर कस्तो हुन्छ? ओके, अथवा कम्युनिकेसन सम्बन्धी फ्याक्ट्सहरू के हो? त्यसलाई हामी नेचर भन्छौँ र त्यसलाई नेपालीमा कम्युनिकेसनको विशेषता भनेर भन्न सकिन्छ। र कम्युनिकेसनको पहिलो विशेषता के रहेछ भन्दा कम्युनिकेसनले exchange of information ensure गर्छ। What does that mean? That means every kind of communication facilitates the exchange of information.
जब कुनै पनि दुईटा पार्टी बीच कम्युनिकेसन हुन्छ, चाहे त्यो ओरल होस्, चाहे त्यो रिटन होस्, चाहे कुनै पनि नन भर्बल मोडबाट भएको कम्युनिकेसन होस्, त्यहाँ कुनै न कुनै किसिमको इन्फर्मेसन एक्सचेन्ज भएकै हुन्छ, कुनै न कुनै किसिमको आइडिया एक्सचेन्ज हुन्छ नै हुन्छ, कुनै न कुनै किसिमको थट एक्सचेन्ज हुन्छ नै हुन्छ. द्याट मिन्स देयर इज नो कम्युनिकेसन वेयर देयर इज नो एक्सचेन्ज अफ इन्फर्मेसन, अथवा देयर इज नो काइन्ड अफ कम्युनिकेसन द्याट डज नट ensure the exchange of information. त्यही भएर कम्युनिकेसनको पहिलो विशेषता भनेकै every kind of communication, every form of communication facilitates the exchange of ideas and information. This is one of the obvious natures of communication. Now, दोस्रो, communication is a fundamental human activity. What does it mean? भनेको कम्युनिकेसन कुनै पनि एउटा ह्युमन बिइङले गर्ने कामहरू मध्येमा सबैभन्दा फन्डामेन्टल भनेको सबैभन्दा चाहिँ महत्त्वपूर्ण एउटा एक्टिभिटी हो. भन्नुको मतलब हामी कम्युनिकेसन नगरिकन बस्नै सक्दैनौँ. कम्युनिकेसन हामीले थाहा पाएर अथवा नपाएर हरेक मोमेन्ट भइरहेको हुन्छ. ओके, फ्रम द टाइम वी गेट अप इन द मर्निङ until the time we go to bed, we are engaged in different kind of communicating activities. Whether we are aware of it or we are not aware of it, communication is taking place all the time. It is as obvious as breathing. जसरी हामी सास फेरिरहेको हुन्छौँ, तर हामीले सास फेरिरहँदा हामी हरेक मोमेन्टमा मैले सास फेरिरहेको छु, अहिले म हावा लिइरहेको छु, अब मैले हावा फालेँ भनेर हामी कन्सियस हुँदैनौँ. यो अटोमेटिकली चलिरहेको हुन्छ. एक्ज्याक्टली इन द सेम वे हामी कम्युनिकेसनमा पनि कुनै न कुनै वेमा इन्गेज भइरहेकै हुन्छौँ. एज आई सेड इट अर्लियर, बिहान उठेदेखि बेलुका नसुतेसम्म वी परफर्म मेनी डिफ्रेन्ट एक्टिभिटिज. We are engaged in so many different activities, and of all these activities, communication covers the largest part of our time. Communication consumes the largest part of our time. तपाईं याद गर्नुहोस्, तपाईं बिहान उठेदेखि बेलुका नसुतेसम्म कति तरिकाले कम्युनिकेट गर्नुहुन्छ. कहिले साथीसँग कुरा गर्नुहुन्छ, कसैको फोन आउँछ कुरा गर्नुहुन्छ, घरमा मम्मीसँग, बुवासँग अथवा जो हुनुहुन्छ तपाईंको आइडियाहरू एक्सचेन्ज भइरहेको हुन्छ, इन्टरेक्सन भइरहेको हुन्छ. अनि तपाईं अफिस जानुहुन्छ, कलेज जानुहुन्छ, त्यहाँ पनि तपाईंको कम्युनिकेसन हुन्छ र तपाईंको नन भर्बल्ली पनि कम्युनिकेट भइरहेको हुन्छ. कहिलेकाहीँ तपाईं बसिरहनु भएको हुन्छ, तपाईंको बस्ने तरिकाले एउटा सर्टेन मेसेज दिइरहेको हुन्छ. तपाईंको फेसियल एक्सप्रेसनले पनि इट इज कम्युनिकेटिङ व्हाट इज गोइङ अन इनसाइड योर माइन्ड. So that automatically means communication is one of the basic human activities. Of all the activities that human beings perform in a day, communication consumes the largest part of their time. So third nature, communication is a continuous process. That means communication never stops. Communication is an ongoing process. Communication continues on until the time you die. मतलब तपाईं जन्मिएदेखि तपाईं नमरेसम्म तपाईं कुनै न कुनै किसिमको कम्युनिकेट गरि नै रहनुहुन्छ. त्यसको मतलब communication is a continuous process. It is a never ending process. Communication never stops. Whether you speak to others, whether you write to others, or you even communicate with people non-verbally also. मैले भने नि, कहिलेकाहीँ तपाईंको आँखाले कम्युनिकेट गरिरहेको हुन्छ, कहिलेकाहीँ तपाईंको फेसियल एक्सप्रेसनले कम्युनिकेट गरिरहेको हुन्छ, कहिलेकाहीँ तपाईंको जेस्चर्सले कम्युनिकेट गरिरहेको हुन्छ. हामीलाई थाहा होस् अथवा नहोस्, हामी अवेर हौं अथवा नहौं, हामीले कुनै न कुनै तरिकाले कम्युनिकेट गरिरहेकै हुन्छौं. त्यो सेन्समा कम्युनिकेसन इज an ongoing process. It is a continuous process and it continues until we exist in this world. All right. अब अर्को, communication is imperfect. It sounds interesting. Communication कसरी imperfect हुन्छ, communication कसरी अपूर्ण हुन्छ भन्दा संसारको कुनै पनि यस्तो कम्युनिकेसन छैन जसमा सेन्डरले अथवा कम्युनिकेसन सुरु गर्ने मान्छेले कन्भे गर्न खोजेको इन्फर्मेसन रिसिभरले एक्ज्याक्टली सेम इन्टेन्सनमा बुझ्छ भन्ने ग्यारेन्टी कहीँ पनि छैन. त्यही भएर मान्छेको बीचमा मिसअन्डरस्ट्यान्डिङ हुन्छ, मान्छेको बीचमा कम्युनिकेसन ग्याप आइरहेको हुन्छ, उनीहरूको बीचमा कन्फ्लिक्ट आइरहेको हुन्छ, अनि हरेक किसिमको समस्या आइरहेको हुन्छ.
किन भन्दा कम्युनिकेसन इज नट पर्फेक्ट, कम्युनिकेसन इज नेभर 100% सक्सेसफुल, कम्युनिकेसन is never 100% effective, because with whatever intention I convey the information to the receiver, the listener or the reader will not interpret my message exactly with the same intention. Okay, I may have encoded the message, athava I may have conveyed the message with one intention, with one meaning in my mind, but the receiver or the listener or the reader may interpret it in a completely different way. So because of that, there are communication gaps between people, there are misunderstandings between people, there are conflicts between and among people. र कम्युनिकेसन किन इम्पर्फेक्ट हुन्छ? एउटा यसको कारण भनेको हामी मेन्टल फिल्टर भन्छौँ, ह्युमन माइन्डलाई मेन्टल फिल्टर भन्छौँ। कुनै पनि एउटा मेन्टल फिल्टर अर्को मेन्टल फिल्टरसँग म्याचै गर्दैन। त्यसको मतलब हरेक मान्छेको माइन्ड एक अर्कासँग फरक छ। Okay, my mental filter is different from yours. Your mental filter may be different from somebody else's. Why? Because हाम्रो माइन्डमा जे कन्टेन्ट हुन्छ, मेन्टल फिल्टरमा तीनटा कन्टेन्ट हुन्छ भनिन्छ। एउटा नलेज हुन्छ, अर्को भ्यू पोइन्ट्स हुन्छ र अर्को इमोशन्स हुन्छ। मतलब हरेक मेन्टल फिल्टर अथवा हरेक मान्छेको माइन्डमा यो तीनवटा कन्टेन्ट हुन्छ। ओके, देयर इज नलेज एन्ड देन देयर आर भ्यू पोइन्ट्स। भ्यू पोइन्ट्स भनेको कुनै पनि चिजलाई हामी कसरी हेर्छौँ, हाम्रो दृष्टिकोण, र इमोसन्स भनेको हुन त इमोसन्स हार्टसँग रिलेटेड हुन्छ भन्छौँ हामी, तर अल्टिमेटली इमोसनले हाम्रो माइन्डलाई हो अफेक्ट गर्ने भनेको, हाम्रो मुडलाई अफेक्ट गर्ने हो। सो फर द्याट रिजन एभ्री मेन्टल फिल्टर कन्सिस्ट्स अफ दिस थ्री थिङ्स, knowledge, viewpoints and emotions। अनि यो तीनटा चीज कसैको पनि माइन्ड्समा सेम हुँदैन। whatever level of knowledge I have with me that does not match with somebody else's level of knowledge, whatever storehouse of knowledge I've got in my mind that does not match with somebody else's storehouse of knowledge, and not only that, म जस्तो दृष्टिकोण छ मेरो दिमागमा कुनै पनि चिजलाई हेर्ने दृष्टिकोण, त्यो मेरो जस्तै दृष्टिकोण अरू कसैको हुन्छ भन्ने छैन। भनेपछि त जब मैले कुनै पनि इन्फर्मेसन कन्भे गर्न खोजिरहेको हुन्छु कसैलाई, ओके, मैले जुन इन्टेन्सनले कन्भे गर्न खोजिरहेको हुन्छु त्यही इन्टेन्सन त्यही मिनिङ सहित अर्को मान्छेले त्यसलाई बुझ्छ भन्ने ग्यारेन्टी भएन, किनभने मेरो मेन्टल फिल्टर फरक छ र त्यो मान्छेको मेन्टल फिल्टर फरक छ। सो when these mental filters are different, then how is it possible for communication to be perfect? यदि सबै मेन्टल फिल्टर सेम भइदिने भएको भए अथवा सबै मान्छेको माइन्डको मेकअप सेम भइदिने भएको भए जुन इन्टेन्सनले हामी मेसेज कन्भे गर्छौँ त्यही इन्टेन्सनले अर्को मान्छेले मेसेज बुझ्थ्यो नि। सो मेन्टल फिल्टरको यो डिफरेन्सले गर्दाखेरि कम्युनिकेसन पर्फेक्ट हुँदैन। दिस इज वान अफ द बेसिक नेचर्स अफ कम्युनिकेसन। अलराइट, नाउ द नेक्स्ट वान, सोशल एक्टिभिटी। मतलब communication is a social activity. Why? Because it is communication that helps us socialize with others. It is communication that helps us be a part of the society. हामी communicate गर्न सक्छौँ, त्यही भएर त हामी म सोसाइटीको एउटा पार्ट हो भनेर हुन्छु मैले। I am a social being। हामी किन आफूलाई social beings, हामी किन सामाजिक प्राणी भन्छौँ त आफूलाई? किनभने we can communicate with everyone in the society. We can connect with people, so that we can share our ideas with those people, we can share our problems with those people, and it is communication that makes me feel that I am a part of the society. अथवा कम्युनिकेसन म गर्न सक्छु, त्यही भएर त मलाई त्यो सोसाइटी प्रति बिलोङ्गिङनेस छ, म यो सोसाइटीमा बिलोङ गर्छु है भनेर भनिरहेको हुन्छु मैले। और सिम्पली भन्दाखेरि कम्युनिकेसनले तपाईलाई सोसियलाइज गर्न हेल्प गर्छ, कम्युनिकेसनले तपाईलाई अरूसँग कनेक्ट गर्न हेल्प गर्छ, कम्युनिकेसनले तपाईलाई रिलेसनशिप बिल्ड गर्न हेल्प गर्छ, कम्युनिकेसनले तपाईलाई साथी बनाउन हेल्प गर्छ। फर द्याट रिजन कम्युनिकेसन इज वान अफ द फन्डामेन्टल टुल्स फर ह्युमन्स टु सोसियलाइज। त्यो सेन्समा कम्युनिकेसन इज ए सोसल एक्टिभिटी। अलराइट, अर्को कम्युनिकेसन इज इन्टरप्रेटिभ इन नेचर। अब यो भन्या कि कम्युनिकेसन इन्टरप्रेटिभ हुन्छ भन्नुको मतलब
ओके कम्युनिकेसन इन्टरप्रेटिभ हुन्छ भन्नुको मतलब कम्युनिकेसन कुनै पनि इन्फर्मेसन जब म कम्युनिकेट गर्छु कसैलाई कन्भे गर्छु भने त्यो इन्फर्मेसन उसले कसरी बुझ्छ भन्ने कुरा एन्टायरली त्यो रिसिभरमा नै डिपेन्ड हुन्छ. इफ आई एम conveying a piece of information, it is not necessary that the receiver is going to understand that way the same intention I was trying to convey it. How the receiver is going to understand it depends on how he or she will interpret it. भन्नुको मतलब मैले जुन इन्फर्मेसन कन्भे गर्छु जुन इन्फर्मेसन ट्रान्समिट गर्छु त्यो इन्फर्मेसन रिसिभरको सम्म पुग्दाखेरि उसले त्यसलाई कसरी इन्टरप्रेट गर्छ त्यसबाट के मिनिङ निकाल्छ उसले र त्यसलाई उसले कसरी एनालाइज गर्छ र अल्टिमेटली माइन्डमा उसले कुन मिनिङ जेनेरेट गर्छ भन्ने कुरा एन्टायरली उसले त्यसलाई कसरी इन्टरप्रेट गर्छ भन्ने कुरामा डिपेन्ड हुन्छ. किनभने कुनै पनि इन्फर्मेसनको युनिभर्सल मिनिङ हुँदैन. मैले कुनै इन्फर्मेसन ट्रान्समिट गरिरहेको छु भने मेरो अगाडि जतिजना रिसिभरहरू छ उनीहरूले एक्ज्याक्टली सेम मिनिङ त्यसबाट ड्र गर्दैन. मैले कन्भे गरेको मेसेजलाई एक्ज्याक्टली सेम वेमा कसैले पनि बुझ्दैन. त्यसको मतलब उनीहरूले त्यसलाई कसरी बुझ्छ र त्यसबाट व्हाट मिनिङ दे ड्र भन्ने कुरा चाहिँ इट डिपेन्ड्स एन्टायरली अपन हाउ दे इन्टरप्रेट इट. त्यही भएर कम्युनिकेसन इन्टरप्रेटिभ हुन्छ भन्न खोज्या हो. एन्ड नाउ नेक्स्ट कम्युनिकेसन इज सिम्बोलिक. अब यो भने कि कम्युनिकेसन इज सिम्बोलिक डज नट मिन हामी साइन ल्याङ्ग्वेज युज गरेर सधैँ कम्युनिकेट गर्छौँ भन्न खोजेको होइन. कहिलेकाहीँ सिम्बोलिकलाई हामी गलत बुझ्छौँ. सिम्बोलिक भनेको साइन ल्याङ्ग्वेज युज गरेर अथवा हातको साइन युज गरेर अथवा आँखाको साइन युज गरेर गर्ने कम्युनिकेसन मात्रै सिम्बोलिक होइन. कम्युनिकेसन गर्नको लागि हामीलाई सिम्बल चाहिन्छ. त्यो सेन्समा वर्ड पनि एउटा सिम्बल हो. किनभने कुनै पनि ठाउँमा यस्तो मेकानिजम छैन कि मेरो दिमागमा कुनै आइडिया छ मैले त्यो आइडिया अर्को मान्छेसम्म पुर्याउनु छ भनेपछि त्यो आइडिया मेरो दिमागबाट सिधै अर्को मान्छेको दिमागमा गएर बस्ने कुनै पनि मेकानिजम छैन. हामीसँग कुनै पनि त्यस्तो च्यानल छैन. भनेपछि के गर्नुपर्छ हामीले भने वाट एभर आइडिया आई हेभ गट इन माई माइन्ड आई हेभ टु कन्भर्ट द्याट इन्टु अ मेसेज. र मैले मेरो दिमागमा भएको आइडिया अथवा थटलाई मेसेजमा कन्भर्ट गर्नको लागि मैले के गर्नुपर्छ त त्यसलाई सिम्बोलिक फर्ममा लैजानुपर्छ. सिम्बोलिक फर्ममा लैजानु भनेकै यदि मैले त्यसलाई बोलेर कम्युनिकेट गर्न खोजिरहेको छु भने आई निड वर्ड्स. मलाई शब्द चाहियो. मैले मेरो दिमागमा भएको आइडियालाई कुन कुन शब्द युज गरेर एक्सप्रेस गर्न सक्छु त अभिव्यक्त गर्न सक्छु. म पहिला शब्द सेलेक्ट गर्छु. मेरो माइन्डले अटोमेटिकली त्यो वर्ड सेलेक्ट गर्छ अनि त्यो वर्ड सेलेक्सन गरिसके पछाडि सेलेक्ट गरेको वर्डलाई अटोमेटिकली मेरो ब्रेनले फेरि एउटा सेन्टेन्स प्याटर्नमा हाल्छ अनि बल्ल मसँग अब सेन्टेन्स आयो बल्ल मसँग मेसेज आयो अनि त्यो मेसेज अब कम्युनिकेट गर्नको लागि रेडी हुन्छ. त्यसको मतलब के कुनै पनि आइडिया अथवा थटलाई तपाईले अरूसम्म पुर्याउनु छ भने तपाईले अरूसम्म कन्भे गर्नु छ भने तपाईले त्यसलाई सिम्बोलिक प्याटर्नमा लैजानै पर्ने रहेछ. तपाईले त्यसलाई सिम्बोलिक फर्ममा कन्भर्ट गर्नै पर्ने रहेछ. तपाईको आइडिया तपाईको भ्यू अथवा तपाईको थट तपाईको दिमागबाट सिधै अर्को मान्छेको दिमागसम्म जाने त कुनै मेकानिजम नहुँदो रहेछ कुनै पनि च्यानल नहुँदो रहेछ. सो त्यही भएर every form of communication is symbolic in nature because whatever idea I am trying to convey with others, whatever thought I have to transmit to others, I must convert the idea into a message. I must convert that idea into a symbolic form. And symbols do not mean only signs and gestures. Symbols means words also are symbols. अनि words are the most commonly used symbols of communication. किन हामीले गर्ने धेरै जसो कम्युनिकेसन कि त ओरल हुन्छ कि त रिटन हुन्छ. ओरलमा पनि हामी वर्ड्स युज गर्छौं रिटनमा पनि हामी वर्ड्स नै युज गर्छौं. त्यही भएर हामीले कम्युनिकेसन गर्दा युज गर्ने सबैभन्दा कमनली युज गर्ने सिम्बल भनेकै वर्ड भयो. सो कम्युनिकेसन सिम्बोलिक हुन्छ भन्नुको अर्थ थियो. भनेको तपाईले आफ्नो आइडिया अथवा थटलाई सिम्बोलिक प्याटर्नमा नलगेसम्म र त्यसलाई मेसेजको फर्ममा कन्भर्ट नगरेसम्म यु क्यान नट कन्भे दैट विथ एनीवन. अलराइट, नाउ द लास्ट कम्युनिकेसन जेनेरेट्स फिडब्याक अर रिस्पोन्स. भनेको के जुनसुकै कम्युनिकेसन होस्
तपाईको it may be oral, it may be written, it may be non-verbal, it may be through gestures, it may be through body language, whatever kind of communication you are engaged in, हरेक communicating activity ले response generate गर्नै पर्छ। जबसम्म feedback आउँदैन, response आउँदैन, तपाईले कन्भे गरेको मेसेज सक्सेसफुल्ली कन्भे भयो कि भएन भन्ने कुरा थाहा हुँदैन। त्यही भएर एभ्री कम्युनिकेटिङ एक्टिभिटी हैज टु जेनेरेट अ रेस्पोन्स, ढिलो होस् चाँडो होस्। ओरल कम्युनिकेसनमा रेस्पोन्स तुरुन्तै जेनेरेट हुन्छ, तर रिटन कम्युनिकेसनमा फिडब्याक पाउन टाइम लाग्ला, तर पनि फिडब्याक जेनेरेट हुनै पर्छ। लाइक इफ आई एम टकिङ टु यु, इफ आई एम सेइङ समथिङ टु यु फेस टु फेस, until and unless you give me some kind of feedback, I don't know whether whatever information I'm trying to relay has been successful or not. You have to give me a feedback. You have to generate a response. And the response may be in the form of words, that may be in the form of other body gestures also. You may nod and you may just give me a feedback. You may shake your head and you may give me a feedback. You may give me the feedback through your eyes also. You may give me the feedback through your facial expression also. कुनै न कुनै वेमा तपाईले जबसम्म मलाई रिस्पोन्स पठाउनुहुन्न, मतलब जबसम्म तपाईले मलाई फिडब्याक दिनुहुन्न, मलाई मैले कम्युनिकेट गरेको इन्फर्मेसन तपाईसम्म कसरी पुग्यो र पुग्यो कि पुगेन, अथवा तपाईले बुझ्नु भयो कि भएन भन्ने कुरा मलाई थाहा हुँदैन। त्यही भएर हरेक कम्युनिकेसन अथवा हरेक काइन्ड अफ कम्युनिकेसनले रेस्पोन्स जेनेरेट गर्नै पर्छ। सो दिस इज अबाउट द नेचर अफ कम्युनिकेसन है त। सो एकचोटि सर हेरौँ फेरि। हरेक कम्युनिकेसनमा इन्फर्मेसनको एक्सचेन्ज हुनु नै पर्दो रहेछ। अनि communication is one of the basic human activities, means of all the activities human beings perform in a day, communication consumes the largest part of their time. And third, communication is an ongoing process. It is a never-ending process. Communication never stops. Communication does not stop until and unless you exist in this world. Communication is as obvious as breathing. Okay, we are breathing, but we are not aware of the fact that we are breathing every time, isn't so? Similarly, communication पनि तपाई कम्युनिकेट गरिरहनु भएको हुन्छ कुनै न कुनै वेमा, तर तपाईलाई हरेक पटक म कम्युनिकेट गर्दै छु है भन्ने अवेयरनेस नहुन सक्छ। And then I said communication is imperfect. What does that mean? भनेको कम्युनिकेसन 100% सक्सेसफुल कहिले पनि हुँदैन। तपाईले जुन इन्टेन्सन, जुन मिनिङ सहित कुनै पनि मेसेज कन्भे गर्दै हुनुहुन्छ, it is not necessary that your listeners or your receivers will interpret the message exactly in the same way. Alright, त्यो भएर कम्युनिकेसन कहिले पनि पर्फेक्ट हुँदैन। र कम्युनिकेसन पर्फेक्ट नहुनुको मेन रिजन भनेको चाहिँ ह्युमन माइन्ड्स आर डिफरेन्ट फ्रम वान अनदर, मेन्टल फिल्टर्स आर नट सेम, बिकज एभ्री मेन्टल फिल्टर हेज डिफरेन्ट कन्टेन्ट्स। द्याट मिन्स हरेक मेन्टल फिल्टरमा जुन नलेज हुन्छ, भ्यू पोइन्ट्स हुन्छ र इमोसन्स हुन्छ, त्यो एक अर्कासँग कहिले पनि म्याच गर्दैन। फर द्याट रिजन तपाईले कुनै पनि इन्फर्मेसन कन्भे गर्दै गर्दा तपाईको रिसिभरले उसको दिमागमा जति नलेज छ, उसको जस्तो दृष्टिकोण छ, त्यही अनुसार इन्टरप्रेट गर्ने हो। त्यही भएर तपाईले कम्युनिकेट गर्न खोजेको चीज त्यही इन्टेन्सनले अर्को मान्छेले बुझ्छ भन्ने ग्यारेन्टी भएन। अर्को, कम्युनिकेसन इज ए सोशल एक्टिभिटी, किनभने इट इज कम्युनिकेसन दैट हेल्प्स यू सोशलाइज, इट इज कम्युनिकेसन दैट makes you feel that you are a part of the society, it is communication that gives you a feeling that you belong to the society, isn't so? त्यही भएर कम्युनिकेसन सोशल एक्टिभिटी हो। अनि अर्को, कम्युनिकेसन इज इन्टरप्रेटिभ भने मैले, त्यसको मतलब कम्युनिकेसनको युनिभर्सल मेसेज, आई मिन टु से कुनै पनि इन्फर्मेसन तपाईँ कम्युनिकेट गर्दै हुनुहुन्छ भने त्यसको युनिभर्सल मिनिङ कहिले पनि हुँदैन। युनिभर्सल मिनिङ हुनु भनेको चाहिँ तपाईले कम्युनिकेट गरिरहेको इन्फर्मेसन सबैले एउटै तरिकाले बुझ्दियो भने त्यसलाई युनिभर्सल मिनिङ भन्छ, तर त्यो त पोसिबल हुँदैन।
मतलब मैले कुनै पनि इन्फर्मेसन कम्युनिकेट गर्दैछु भने हाउ द रिसिभर इज लाइकली टु अन्डरस्ट्यान्ड इट डिपेन्ड्स अन हाउ द रिसिभर इन्टरप्रेट्स इट, हाउ द रिसिभर एनालाइजेस इट। त्यही भएर कम्युनिकेसन इन्टरप्रेटिभ हुन्छ। एन्ड देन कम्युनिकेसन इज सिम्बोलिक। अघि भर्खरै भने मैले कुनै पनि आइडिया थटलाई अरूसम्म पुर्याउनु छ भने जबसम्म तपाईँले त्यो आइडियालाई मेसेजको रूपमा कन्भर्ट गर्नुहुन्न, जबसम्म तपाईँले त्यसलाई सिम्बोलिक प्याटर्नमा लैजानुहुन्न, द्याट डज नट बिकम अ मेसेज अनि यु क्यानट रिले द्याट इन्फर्मेसन टु अदर्स। सो एभ्री फर्म अफ कम्युनिकेसन रिक्वायर्स सिम्बोल्स in order to transmit the idea to the other party. So communication is symbolic in nature. अनि लास्टमा हरेक कम्युनिकेटिङ एक्टिभिटीले response generate गर्नै पर्यो. If there is no feedback, then the sender or the communicator does not know whether the message has been communicated or not. Alright. अब हामी कम्युनिकेसनको एकदमै इम्पोर्टेन्ट ठाउँमा छौँ र यो जुन फिगर तपाईले देखिरहनु भएको छ, the diagram that you can see in my background, it describes communication process. कम्युनिकेसन कहाँबाट सुरु हुन्छ, कसले सुरु गर्छ र कम्युनिकेसन कसरी अगाडि बढ्छ, कम्युनिकेसन प्रोसेसमा के कम्पोनेन्ट्स इन्भल्भ हुन्छ र कम्युनिकेसन कहाँ गएर एन्ड हुन्छ र कहाँ गएर एन्ड हुँदा कम्युनिकेसनको एउटा साइकल कम्प्लिट हुन्छ. दिस डायग्राम एक्सप्लेन्स इन डिटेल अबाउट द्याट. सायद तपाईले कतै यो पढ्नु पनि भएको छ, कतिपयलाई यो आइडिया अलरेडी छ, तर लेट मी टेक अ लिटल टाइम टु एक्सप्लेन दिस नाउ. अलराइट, सबैभन्दा इम्पोर्टेन्ट कम्युनिकेसन सेन्डबाट स्टार्ट हुन्छ. सेन्डर भन्नुको मतलब until and unless there is someone to initiate the communication process, communication सुरु हुने कुरा भएन. र जसले कम्युनिकेसन सुरु गर्छ, जसले कम्युनिकेसन प्रोसेसको थालनी गर्छ, that person is called a sender. ओके, सेन्डर नभएसम्म, मेसेज इन्कोड गर्ने मान्छे नभएसम्म, मेसेज कन्भे गर्न सुरुवात गर्ने मान्छे नभएसम्म कम्युनिकेसन प्रोसेस डज नट बिगिन. कम्युनिकेसन प्रोसेस डज नट इभन गेट इनिसिएटेड. सो द फर्स्ट कम्पोनेन्ट अफ कम्युनिकेसन प्रोसेस इज सेन्डर. नाउ दोस्रो कम्पोनेन्ट इन्कोडिङ. अब इन्कोडिङ भने के? इन्कोडिङ भनेको अघि तपाईलाई मैले कम्युनिकेसन इज सिम्बोलिक इन नेचर भन्दै गर्दा केही बताइसकेको छु. सेन्डरसँग त एउटा आइडिया छ दिमागमा, लाइक आई एम द सेन्डर, आई हेभ गट एन आइडिया इन माई माइन्ड or I've got thought in my mind and I have to communicate that thought to the other person. But until and unless I convert the thought into a message, I cannot transmit to anybody. मेरो thought मेरो दिमागबाट सिधै अरूको दिमागमा गएर पस्ने कुनै पनि मेकानिजम त हुँदैन. So I have to select symbols in order to convert my idea into the form of a message so that it can be communicated to the other party. हो यही प्रोसेसलाई इन्कोडिङ भन्छ. त्यसको मतलब इन्कोडिङ भने के रहेछ भन्दा the process of selecting symbols. Mainly यो भनेको the process of selecting symbols रहेछ. भन्नुको मतलब मानौ मसँग कुनै आइडिया छ दिमागमा, मैले त्यो आइडियालाई रिसिपेन्टसम्म पुर्याउनु छ, रिसिभरसम्म पुर्याउनु छ भने त्यो आइडियालाई मैले कसरी कन्भे गर्न सक्छु भनेर मेरो माइन्डले वर्डहरू सेलेक्ट गर्छ. यदि ओरली कम्युनिकेट गर्ने भए अथवा रिटन फर्ममा कम्युनिकेट गर्ने भए. इफ यु आर planning to communicate the information or idea non-verbally, अब तपाईं जेस्चर, कुन जेस्चरले, हातको कुन मुभमेन्टले कम्युनिकेट गर्ने हो कि अथवा आँखाको कुन मुभमेन्टले कम्युनिकेट गर्ने हो कि अथवा फेसको कुन चाहिँ एक्सप्रेसनले कम्युनिकेट गर्ने तपाईं सोच्न थाल्नुहुन्छ, तपाईंको माइन्डले त्यो सिम्बल सेलेक्ट गर्छ. हो यही सिम्बल सेलेक्ट गरेर अनि तपाईंसँग भएको आइडियालाई मेसेजको रूपमा कन्भर्ट गर्ने कामलाई we say encoding. Alright, so this is called encoding. Let me say once again,
Encoding refers to the act of or the process of selecting symbols and converting the idea into the form of a message. त्यसलाई हामी encoding भन्छौं. अनि जब सेन्डरले इन्कोड गर्छ अब बल्ल उसँग मेसेज भयो. जब उसले आफ्नो आइडिया अथवा थटलाई सिम्बोलिक प्याटर्नमा लैजान्छ र कम्युनिकेट गर्न रेडी भए मेसेज कम्युनिकेट गर्न रेडी बनाउँछ अनि मात्रै वी कॉल इट अ मेसेज. नाउ द सेन्डर हैज अ मेसेज टु बी कम्युनिकेटेड. अनि त्यो मेसेज कम्युनिकेट गर्न अब सेन्डरले एउटा मिडियम सेलेक्ट गर्छ. Medium is also called a channel. Channel भनेको फेरि हामी कुनै पनि टेलिभिजन अथवा कुनै पनि रेडियो अथवा कुनै पनि डिभाइस हुनुपर्छ भन्ने जरुरी भएन. Channel refers to a medium भनेको तपाईले कुन वेबाट कम्युनिकेट गर्ने हो. यदि तपाईले बोलेर कम्युनिकेट गर्ने हो भने स्पिकिङ नै तपाईको मिडियम भयो. तपाईले लेखेर कम्युनिकेट गर्ने हो भने राइटिङ तपाईको मिडियम भयो. तपाईले टेलिफोनमा त्यो इन्फर्मेसन कन्भे गर्ने हो भने टेलिफोन तपाईको च्यानल भयो. तपाईले रेडियोबाट प्रसारण गर्ने हो भने रेडियो तपाईको च्यानल भयो. So the sender, after encoding and having a message with him or her, now the sender selects a medium to communicate that message, and that medium is called a channel. तर channel भनेको it may not be only a radio, it may not be only a television, it may not be any tool or device. Channel भनेको कुनै पनि medium लाई नै channel भन्छ. भनेको if you are planning to convey the message orally, speaking is the channel. If you are planning to write it and convey it to others, writing is the medium, writing is the channel. Alright. अनि जब तपाई यो channel use गरेर message convey गर्नुहुन्छ अनि अब तपाईको त्यो मेसेज कहाँ जान्छ रिसिभरकोमा जान्छ. तर रिसिभरले सबैभन्दा पहिला के गर्नुपर्ने हुन्छ डिकोडिङ गर्नुपर्ने हुन्छ. नाउ व्हाट इज डिकोडिङ? इन्कोडिङ भनेको के थियो? तपाईसँग भएको आइडियालाई तपाईले रिसिपिएन्टसम्म पुर्याउनको लागि जब तपाईको आइडियालाई तपाईले सिम्बोलिक प्याटर्नमा लैजानुहुन्छ र मेसेज फर्म गर्नुहुन्छ नि त्यो कामलाई हामी इन्कोडिङ भन्छौं भने डिकोडिङ भनेको जब रिसिभरले कुनै पनि फर्ममा मेसेज रिसिभ गर्छ उले त्यो स्पीचको फर्ममा रिसिभ गर्ला कुनै रिटन डकुमेन्टको फर्ममा रिसिभ गर्ला कुनै पनि जेस्चरको फर्ममा रिसिभ गर्ला उसले रिसिभ गरेको त्यो मेसेजलाई जब उले अन्डरस्ट्यान्डेबल फर्ममा लैजान्छ त्यसलाई डिकोड गर्नु भनेको चाहिँ त्यसलाई कुनै अन्डरस्ट्यान्डेबल फर्ममा कन्भर्ट गरेर यसो भने रहेछ भनेर मिनिङ जेनेरेट गर्ने काम हुन्छ नि वी कॉल इट डिकोडिङ. दैट मीन्स decoding is the process of converting the received signals or symbols into the understandable form to generate a meaning in the mind. Once again, let me tell you, when the receiver receives the message, then the receiver tries to convert those received signals into an understandable form so that some kind of understanding can be created in the mind, some kind of meaning can be generated in the mind. Then only the receiver will know, oh, this is the message that I have received. This is what this message is trying to say. This is what this person is trying to say. बल्ल एउटा अन्डरस्ट्यान्डिङ आउँछ दिमागमा. ओके अनि त्यसपछि के गर्छ अनि रिसिभरले त्यसपछि अब फिडब्याक जेनेरेट गर्छ. भन्नुको मतलब जब उसले सेन्डरबाट मेसेज रिसिभ गर्छ त्यसलाई उसले डिकोड गर्छ डिकोड गरेपछि उसको दिमागमा एउटा अन्डरस्ट्यान्डिङ हुन्छ ओ दिस इज व्हाट द सेन्डर इज ट्राइङ टु से एउटा मिनिङ जेनेरेट हुन्छ अनि उसले अब एउटा रिस्पोन्स जेनेरेट गर्छ अनि दिस रिस्पोन्स इज सेन्ट टु द सेन्डर इन्टु द फर्म अफ अ फिडब्याक र यो फिडब्याक जब रिसिभरले सेन्डरलाई पठाउँछ अनि मात्रै one cycle of communication complete हुन्छ अनि मात्रै कम्युनिकेसन एउटा साइकल कम्प्लिट हुन्छ. बट यहाँ एउटा चीज मैले अघि छोडेको छु. when the sender selects a certain channel and when the sender transmits the message through that channel, there is something that comes as a disturbing factor that is called noise. तपाईले कुनै पनि इन्फर्मेसन अथवा मेसेज कुनै एउटा मिडियमबाट
रिसिपिएन्टलाई अथवा सेन्डरलाई पठाउँदै गर्दा तपाईको मेसेज इफेक्टिभली रिसिभरसम्म पुग्नबाट जेले बाधा पुर्याउँछ, जेले रुकावट ल्याउँछ त्यसलाई नोइज भन्छौँ हामी. Okay, for example, you are trying to call someone or you are trying to say something to someone through telephone. तर तपाईको टेलिफोन लाइन क्लियर छैन सपोज, क्यार आवाज आइराछ भने that is noise. नोइज भनेको साँच्चीकै हल्ला मात्रै भन्ने अर्थ आउँदैन. नोइज भनेको ह्युमन भोइसेस मात्रै भन्ने अर्थ आउँदैन. नोइज भनेको कुनै पनि फ्याक्टर. It may be external factor, it may be internal factor, it may be psychological factor, it may be physical factor. जुनसुकै फ्याक्टरले तपाईको मेसेजलाई इफेक्टिभली कम्युनिकेट हुनबाट रोक्छ, we call it noise. त्यो सेन्समा भन्ने हो भने noise भनेको के? Any factor that causes disturbance in the communication process is called noise. Or in other words, anything that is likely to disrupt the quality of message being communicated is called noise. अर्को वेमा भन्ने हो भने anything that comes as an obstacle in the communication process. Obstacle भनेको बाधा. कुनै पनि बाधा यदि आउँछ कम्युनिकेसन प्रोसेसमा र त्यसले सेन्डरले ट्रान्समिट गरेको मेसेजलाई रिसिभरसम्म पुग्नबाट बाधा पुर्याउँछ अथवा रोक्छ भने अथवा मेसेजको क्वालिटीलाई डिक्लाइन गरिदिन्छ भने त्यसलाई हामी नोइज भन्छौँ. र नोइजलाई कम्युनिकेसन ब्यारियर पनि भन्छ. र यो पछि कम्युनिकेसन ब्यारियर भनेर आउँछ पछि हाम्रो कोर्समा. त्यो भएर आई एम नट wasting more time with noise right now है त. र अर्को कुरा छ यहाँ कन्टेक्स्ट भन्ने. यो कन्टेक्स्ट भनेको कहिलेकाहीँ के हुन्छ, सेन्डरले इन्कोड गरेको मेसेज रिसिभरले कसरी बुझ्छ र उसले कसरी इन्टरप्रेट गर्छ भन्ने कुरा कन्टेक्स्टले पनि डिसाइड गर्छ. कन्टेक्स्ट भनेको सिचुएसन. तपाईँ कुन सिचुएसनमा हुनुहुन्छ, तपाईँ कुन प्लेसमा हुनुहुन्छ कम्युनिकेट गर्दै गर्दा, तपाईको मुड कस्तो छ, द्याट अल्सो डिटर्मिन्स हाउ द रिसिभर इज गोइङ टु टेक योर मेसेज. फर इक्जाम्पल, तपाईँ मेसेजको सेन्डर हो, तपाईले तपाईको एकजना टिचरलाई सपोज भेटेर गुड मर्निङ सर भन्दै हुनुहुन्छ, तर तपाईको टिचरको त्यो दिन मुड ठिक छैन, सपोज उहाँ अलिकति तनावमा हुनुहुन्छ, उहाँ अलिकति टेन्सनमा हुनुहुन्छ भने त्यो दिन उहाँले तपाईलाई गर्ने रेस्पोन्स एउटा टाइपको हुन्छ. सायद उहाँले गुड मर्निङ मात्रै भन्नुहुन्छ तर स्माइल पनि गर्नुहुन्न, तपाईसँग फर्दर कुरा नगर्नु होला. तर तपाईले भोलिपल्ट त्यही टिचरलाई भेटेर फेरि गुड मर्निङ सर भन्दा सायद हाँसेर गुड मर्निङ बाबु के छ अथवा गुड मर्निङ नानी के छ भनेर भन्नु होला. भनेपछि तपाईले इन्कोड गरेको मेसेज एउटै हो, तर why are you receiving different responses? Why is your message being interpreted differently? Because the context is different. In the first situation, maybe your teacher was not in a good mood. Maybe your teacher was not in a good situation. Maybe your teacher had some kind of tension in the mind. Maybe your teacher had some kind of stress in the mind. So your teacher did not interpret your message positively. So your teacher only greeted you normally, isn't it? But on the next day, maybe the situation is different. The context is different. Your teacher is in a happy mood. So the same greeting is generating a positive response. So how the receiver interprets your message sometimes depends on the context and it depends on the situation also. कहिलेकाहीँ फर्मल कन्टेक्स्टमा तपाईले भनेको कुनै कुरा मान्छेले नेगेटिभली लिइदिन्छ, तर तपाईले क्याजुअली गरेको कुरालाई फेरि जस्तो मानौँ तपाई कुनै अफिसमा हुनुहुन्छ, तपाईको एकदम क्लोज साथी पनि अफिसमै काम गर्नुहुन्छ, तर तपाईले क्लोज साथी त हो नि भनेर तपाईको बसको अगाडि अथवा एउटा फर्मल सिचुएसनमा तपाईले तपाईको साथीलाई अलिकति सार्कास्टिकली केही भन्नुभयो, तपाईको साथी रिसाउनुहुन्छ. Why? Because that context is different. You are in a formal setting. You are in a formal situation. त्यहाँ तपाईको फ्रेन्डशिप भन्दा पनि अफिसियल रिलेसन हुन्छ. So your friend is disappointed when you pass a negative comment on him. तर तपाई त्यही साथीसँग क्याजुअली चिया खान जानु भएको छ अथवा मर्निङ वाक सँगै गरिरहनु भएको छ अथवा साँझमा यसो घुम्न निस्किनु भएको छ भने तपाईले त्यही चीज भन्दा your friend does not get angry because you are in a different context there. You are in a different situation there. That is an informal situation. भनेपछि कन्टेक्स्टले पनि तपाईले
इन्कोड गरेको मेसेज रिसिभरले कसरी बुझ्छ र कसरी लिन्छ भन्ने कुरालाई डिटर्मिन गर्दो रहेछ र त्यसले फरक पार्दो रहेछ. सो दिस इज अल अबाउट द कम्युनिकेसन प्रोसेस. आई होप इट इज क्लियर. सो एकचोटि म सर तपाईलाई फेरि भनिदिन्छु. Every communicating activity begins with the sender. Sender is the person who initiates the communication process, who starts the communication process. The sender has an idea in the mind to be communicated, or the sender has a thought in the mind to be communicated, but until and unless the sender converts the thought into the form of a message, then there is nothing to be communicated. त्यही भएर सेन्डरले इन्कोडिङ गर्छ. इन्कोडिङ गर्नु भनेको द प्रोसेस अफ selecting symbols and converting the idea into the form of a message so that it is ready to be transmitted to the receiver. Okay? अनि जब इन्कोडिङ गर्छ सेन्डरले अनि मात्रै the sender has a message now, and now the sender selects a medium which is called channel. This medium may be speaking, this medium may be writing, this medium may be telephoning, this medium may be writing an email, this medium may be television, it may be any medium. Now, the sender chooses the medium अनि उसले के गर्छ मेसेज इन्कोड गर्छ. I mean मेसेज ट्रान्समिट गर्छ. अनि त्यस पछाडि त्यो मेसेज अब रिसिभरले डिकोड गर्नुपर्ने हुन्छ. That means the message reaches the receiver. The receiver now has to decode it. Now, what is decoding? Decoding refers to the process of converting the received signals into an understandable form to generate a meaning in the mind. भनेको रिसिभरले रिसिभ गरेको चाहे त्यो वर्ड होस्, चाहे कुनै जेस्चर होस्, चाहे कुनै सिम्बल होस्, जबसम्म उसले त्यसलाई एउटा बुझिने फर्ममा कन्भर्ट गर्दैन तबसम्म उसको दिमागमा कुनै पनि मिनिङ यसो भनेको रहेछ है अथवा यस्तो लेखेको रहेछ है भनेर उसले बुझ्दैन. सो त्यो गर्ने कामलाई वी कल डिकोडिङ. अनि when the receiver decodes the message, now the receiver generates a response. This is called feedback, and this feedback goes to the sender. Ani the sender now knows whether the information has been communicated successfully or not. So, यसरी एक cycle of communication complete हुन्छ र मेसेजको मिनिङ के आउँछ भन्ने कुरा चाहिँ कन्टेक्स्टले पनि डिसाइड गर्दो रहेछ. Alright, now we go to managerial communication. Managerial communication भन्या के त? अहिलेसम्म हामीले कम्युनिकेसन के हो डिस्कस गर्यौं. कम्युनिकेसन कतिवटा टाइपको हुन्छ त्यो डिस्कस गर्यौं र मेनली कम्युनिकेसनको नेचर के हो, कम्युनिकेसनको फिचर्स के हो, कम्युनिकेसनको फ्याक्ट्स के हो, वी डिस्कस्ड दैट. अनि त्योभन्दा अझ इम्पोर्टेन्ट कुरा कम्युनिकेसन कसरी हुन्छ त, कम्युनिकेसनमा के एलिमेन्टहरु इन्भल्भ हुन्छ त, अथवा कम्युनिकेसन कहाँबाट सुरु हुन्छ र त्यो कहाँ गएर एन्ड हुन्छ. आई डिस्कस्ड दैट while I was talking about the communication process. अब चाहिँ म्यानेजरियल कम्युनिकेसन भन्या कि हाम्रो सब्जेक्टको नाम नै म्यानेजरियल कम्युनिकेसन, हामीले पढिरहेको कोर्सको नाम नै म्यानेजरियल कम्युनिकेसन. नाउ व्हाट डज इट मीन? म्यानेजरियल कम्युनिकेसन भन्या function of communication that involves managers communicating with one another or with employees. Alright, भनेपछि managerial communication भनेको कम्युनिकेसनको त्यस्तो फंक्सन रहेछ जसको माध्यमबाट कुनै पनि संस्थाको म्यानेजरहरूले कि त आफूले एकअर्कासँग कम्युनिकेट गर्छ कि त उनीहरूले चाहिँ इम्प्लोइजहरुसँग कम्युनिकेट गर्छ अथवा त्यहाँको स्टेक होल्डर्सहरुसँग कम्युनिकेट गर्छ र त्यो पनि संस्था भित्र अथवा संस्था बाहिर. भनेपछि इट्स इजी. Managerial communication is that function of communication which enables managers to communicate with one another or to communicate with employees and stakeholders either inside the organization or outside the organization. भनेको कुनै पनि एउटा संस्थाको म्यानेजर अथवा सुपरभाइजर अथवा डाइरेक्टर जो पोस्टमा हुनुहुन्छ उहाँले
आफ्नो संस्थाभित्रको इम्प्लोइजहरूसँग कम्युनिकेट गर्ने अथवा अरू अर्गनाइजेसनको मान्छेहरूसँग कुरा गर्ने अथवा आफ्नो अर्गनाइजेसनको स्टेक होल्डर्स सेयर होल्डर्ससँग कुरा गर्ने त्यो कामलाई हामी के भन्छौँ म्यानेजरियल कम्युनिकेसन किन त्यो सबै कम्युनिकेसन के को लागि भइरहेछ भन्दा ओभरअल अर्गनाइजेसनलाई म्यानेजमेन्ट गर्ने सिलसिलामा भइरहेछ सो वी कॉल इट म्यानेजरियल कम्युनिकेसन नाउ म्यानेजरियल कम्युनिकेसन अकर्स थ्रु भेरियस च्यानल्स म्यानेजरियल कम्युनिकेसन विभिन्न फर्ममा भइरहेको हुन्छ त्यो कहिलेकाहीँ फेस टु फेस हुन्छ लाइक अ म्यानेजर मे बी टकिङ टु अ डिपार्टमेन्ट हेड फेस टु फेस or a manager may be talking to an employee face to face or a manager may be talking to a stakeholder face to face by sitting at the table okay अब कहिलेकाहीँ त्यो इमेलको मार्फत हुन्छ like a director may be writing an email to a manager may be writing an email to another employee, an employee may be writing an email to the manager, okay? So this way, your communication email मार्फत पनि हुन्छ अर्को circulars भनेको नोटिस जस्तो है तपाईको अफिसमा कुनै पनि पोलिसीको बारेमा अथवा कुनै पनि अपडेट्सहरुको जानकारी गराउनु पर्यो भने circulars are issued and they go to every employee, they go to every department, isn't so? circular र notices मार्फत पनि कम्युनिकेसन भइरा हुन्छ. Similarly, meetings. Organizationमा frequently meetingहरु भइरा हुन्छ. Managers they organize meetings, directors they organize meetings, supervisors they organize meetings, department heads organize meetings, and those meetings also are platforms where communication takes place, where ideas are discussed, where problems are discussed and decisions are made. So that is also a part of managerial communication. And not only that, these kinds of communications occur through phone calls also, all right? And managerial communication is mostly formal in nature. Managerial communication प्राय formal हुन्छ किनभने कुनै पनि अर्गनाइजेसन भित्र म्यानेजर्सले जब इम्प्लोइसँग कम्युनिकेट गर्नुहुन्छ अथवा सुपरभाइजरहरूले जब इम्प्लोइहरूसँग स्टेक होल्डर्ससँग कम्युनिकेट गर्नुहुन्छ सो दैट इज फर्मल कम्युनिकेसन दैट इज नट क्याजुअल एन्ड इन्फर्मल काइन्ड अफ कम्युनिकेसन इन्फर्मल त जब हामी साथीभाइसँग क्याजुअली कुरा गर्छौं अथवा जब हामी गसिप गरिरा हुन्छौं कहिलेकाहीँ र्युमर्सको कुरा गरिरा हुन्छौं त्यो मात्रै इन्फर्मल हुन्छ बट मोस्टली whatever communication occurs inside the business organization or whatever communication managers do with people outside the organization, that is always formal in nature and यो systematic हुन्छ जहिले पनि. It is systematic, highly systematic किनभने यसले एउटा सिस्टम फलो गर्छ अर्गनाइजेसन भित्र एउटा certain defined channel of इन्फर्मेसन फ्लो हुन्छ इन्फर्मेसन कहाँबाट कता फ्लो गर्ने कहाँबाट कता जाने कसले कसलाई इन्फर्म गर्ने इट इज अलरेडी डिफाइन्ड त्यो सेन्समा इट इज स्ट्रक्चर्ड पनि ओके सो म्यानेजरियल कम्युनिकेसन इज फर्मल सिस्टमेटिक एन्ड स्ट्रक्चर्ड अनि म्यानेजरियल कम्युनिकेसनले के गर्छ भन्दा इट इन्स्योर्स सिस्टमेटिक नेटवर्क अफ इन्फर्मेसन फ्लो इनसाइड द अर्गनाइजेसन भनेको म्यानेजरियल कम्युनिकेसनले संस्थाभित्र इन्फर्मेसन फ्लोको कस्तो नेटवर्क छ त इन्फर्मेसन कहाँबाट कहाँ फ्लो गर्नुपर्ने कहाँबाट कहाँ जानुपर्ने त्यो एउटा सिस्टमलाई यसले इन्स्योर गर्छ त्यो सिस्टमलाई यसले ग्यारेन्टी गर्छ and then another it ensures that everyone in the organization is well informed. That means if there is systematic managerial communication in an organization, then that means everyone in the organization is well informed about everything. Whatever is happening inside the organization, whatever the organization is doing, whatever the organization is updating, everyone inside the organization is well informed about it. त्यो कुरा managerial communication ले ensure गर्छ. अनि अर्को trust building between the manager and the employees भनेको जब कुनै पनि संस्थाभित्र म्यानेजरियल कम्युनिकेसन सिस्टमेटिक हुन्छ त्यसले ट्रस्ट बिल्डिङ क्रिएट गर्छ म्यानेजर र इम्प्लोइजको बीचमा एउटा विश्वसनीयताको वातावरण सृजना हुन्छ भन्नुको मतलब के इम्प्लोइज अल्सो ट्रस्ट द म्यानेजर्स अल्सो ट्रस्ट द इम्प्लोइज दे विल ह्याभ ए गुड बन्डिङ विथ वान अनदर दे विल ह्याभ ए गुड रिलेसनशिप विथ
वान अनादर त्यसले के गर्छ अर्गनाइजेसनल एक्टिभिटिजलाई स्मुथ बनाउन हेल्प गर्छ एन्ड अल्टिमेटली द अर्गनाइजेसन विल बी एबल टु मिट द वर्क गोल एन्ड अनादर managerial communication ensures transparency in the organization भन्नुको मतलब यदि सिस्टमेटिक म्यानेजरियल कम्युनिकेसन छ कुनै पनि अर्गनाइजेसनमा भने त्यसले चाहिँ हरेक कुरा अर्गनाइजेसनमा जे काम हुन्छ त्यो ट्रान्सपेरेन्ट अथवा त्यसमा कुनै पनि कुरा लुकाउने अथवा कुनै पनि कुरा यस्तो हो कि त्यस्तो हो कि भनेर कसैले शंका गर्नुपर्ने हुँदैन भन्नुको मतलब if managers communicate frequently with the employees if employees also communicate frequently with the managers then there is no chances of trust deficit भनेको विश्वासको संकट भन्छ नि विश्वासको संकट हुने चान्स हुँदैन everything is transparent everyone knows what is happening inside the organization everyone is well informed about everything that means there is no chance that people can doubt on what is happening inside the organization यसलाई हामी के भन्छौं transparency in the organization भन्छौं so this is a general introduction to what managerial communication is what it does what it ensures and how it is all right and now all right अब types of managerial communication कति प्रकारको हुन्छ त भन्दा sorry पहिलो internal communication भनेको managerial communication यदि अर्गनाइजेसन भित्रको इम्प्लोइज अथवा म्यानेजर र इम्प्लोइज को बीचमा अथवा कुनै पनि संस्था भित्र जति पनि कम्युनिकेसन हुन्छ त्यसलाई हामी इन्टर्नल म्यानेजरियल कम्युनिकेसन भन्छौं फर एक्जाम्पल म्यानेजरले तल्लो लेभलको मान्छे तल्लो निकायका मान्छेहरुसँग जे इन्फर्मेसन पास गरिरहेको हुन्छ अथवा जुन इन्फर्मेसन तलबाट उले लिइरहेको हुन्छ रिपोर्ट लिइरहेको हुन्छ त्यो इन्टर्नल कम्युनिकेसन हो दैट मीन्स whatever information is circulated between managers or between managers and employees within the organization that is called internal communication र यो internal पनि downward हुन सक्छ upward हुन सक्छ horizontal हुन सक्छ what does this mean downward communication लाई हामी top down communication पनि भन्छौं top down communication यसको मतलब when information flows downwards from the top level or when information originates at the higher level when that passes down to the lower level that information flow is called downward communication okay that means managers or supervisors informing the employees about policies or sending circulars or sending directives to the subordinates means people working in the lower level त्यो communication downward communication हो र internal communication upward पनि हुन्छ upward ला bottom up communication पनि भन्छ bottom up communication भनेको when employees or subordinates or people working at a lower level when they have to seek advice from the managers when they have to complain about something when they have to seek some input from the higher level and when they have to submit reports about their work okay they communicate from lower level to the higher level त्यहाँ के भइरा हुन्छ इन्फर्मेसन तलबाट माथि फ्लो भइरा हुन्छ त्यसलाई हामी के भन्छौं अपवर्ड कम्युनिकेसन भन्छौं and then horizontal when communication occurs at the same level that means when people working in different departments in the same level when they exchange information with one another when they exchange information at the same level त्यसलाई हामी horizontal communication भन्छौं horizontal communication भनेको normally when employees have to share working information when employees have to help one another when employees have to suggest one another when employees have to give feedback about one another then horizontal communication takes place भनेपछि डाउनवर्ड होस् अपवर्ड होस् अथवा horizontal होस् यदि इन्फर्मेसन अर्गनाइजेसन भित्रै फ्लो हुन्छ भने we call it internal communication र अर्को external external communication as this term suggests external भन्ने बित्तिकै जब कुनै पनि संस्थाको म्यानेजर्स
अथवा कुनै पनि संस्थाको सुपरभाइजर्स, कुनै पनि संस्थाको हाई लेभल एक्जिक्युटिभ्सले जब संस्थाभन्दा बाहिरको मान्छेहरू जस्तो होलसेलर्ससँग गर्ने कम्युनिकेसन, रिटेलर्ससँग गर्ने कम्युनिकेसन, एडभर्टाइजिङ एजेन्सीका मान्छेसँग गर्ने कम्युनिकेसन लगायत अरू स्टेक होल्डर्ससँग गर्ने जति पनि कम्युनिकेसन हुन्छ द्याट इज एक्सटर्नल कम्युनिकेसन। तर त्यो पनि म्यानेजरियल कम्युनिकेसन भित्रै पर्यो, किनभने त्यो ओभरअल अर्गनाइजेसनलाई रन गर्ने, म्यानेज गर्ने र ओभरअल संस्थालाई चाहिँ कन्ट्रोल गर्ने अथवा भनौँ मोनिटर गर्ने सिलसिलामा भइरहेको हुन्छ त्यो। फर द्याट रिजन इभन वेन managers or supervisors or people in the high level positions, when they communicate with people outside the organization, then that is external communication and that is still managerial communication. And why is it called external? Because people inside the organization are communicating with people outside the organization who are not directly related with the organization. They are like people in the advertising agency, they may be customers, they may be clients, they may be wholesalers, they may be sales agents and etc. यसलाई external communication भन्छौँ। अब अर्को personal communication. So in management literature we call it grapevine. म्यानेजमेन्टको भाषामा चाहिँ हामी यसलाई ग्रेपभाइन पनि भन्छौँ। र यो पर्सनल कम्युनिकेसन भनेको चाहिँ जहिले पनि इन्फर्मल हुन्छ यो, र यो अनस्ट्रक्चर्ड हुन्छ जहिले पनि, यो स्ट्रक्चर्ड हुँदैन। Unstructured. Why? Because personal communication refers to communication between and among employees about their personal matters. It may include gossips also. It includes rumors also. It includes exchanges of पर्सनल रिलेटेड इन्फर्मेसन। जब कुनै फ्री टाइममा जस्तो लन्च ब्रेकमा अथवा कामकै सिलसिलामा पनि जब कुनै पनि संस्थाभित्र चाहे म्यानेजर र इम्प्लोइको बिचमा होस्, चाहे इम्प्लोइको बिचमा होस्, जब क्याजुअल कुराकानी हुन्छ नि, हेल्थको बारेमा कुरा हुनसक्छ, कुनै पनि पर्सनल इन्ट्रेस्टको बारेमा कुरा हुनसक्छ, र त्यो कुराकानीलाई चाहिँ हामी पर्सनल कम्युनिकेसन भन्छौँ। नाउ देयर इज अ क्वेसन, भनेको देयर इज ए कन्फ्युजन। पर्सनल कम्युनिकेसनको अर्गनाइजेसनमा के रोल छ भन्ने कुरा आउँछ, तर पर्सनल कम्युनिकेसनले पनि कुनै पनि अर्गनाइजेसनको ओभरअल आउटपुटसम्म पनि असर गरिरहेको हुन्छ। किनभने कुनै पनि संस्थाभित्र कति र कस्तो किसिमको पर्सनल कम्युनिकेसन अलाउ छ भन्ने कुराले कहिलेकाहीँ त्यो संस्थामा कस्तो वर्किङ इन्भाइरोमेन्ट छ, त्यो संस्थाको इम्प्लोइजहरू मोटिभेटेड छ कि छैन, उनीहरूले एकदमै डेडिकेटेड भएर काम गर्छ कि गर्दैन भन्ने कुरा निर्धारण गरेको हुन्छ। फर इक्जाम्पल, मैले कुनै एउटा नयाँ अफिस जोइन गरेको छु, सपोज मलाई अफिसको सबै कुरा थाहा छैन, एन्ड देन आई गो ड्युरिङ द लन्च ब्रेक टु द अफिस क्यान्टिन, आई सिट विथ माई कलिग्स एट द सेम टेबल, अनि जब मैले मेरो कलिग्सहरूले कुरा गरेको सुन्छु, यदि उनीहरूले संस्थाको पोजिटिभ कुरा गरेको सुने मैले, सपोज जे होस् राम्रो छ, सबै कुरा ठिक छ, यसपालि त दसैँ बोनस पनि इन्क्रिज गर्ने कुरा छ भन्ने कुरा आयो भने त्यो कुराले इट मोटिभेट्स मी। I feel that I have joined a very good organization. I feel I have made a good decision. त्यसले मलाई के गर्छ, अझ डेडिकेटेड भएर काम गर्न मोटिभेट गर्छ। जब म डेडिकेटेड भएर काम गर्छु, द्याट विल अभियसली इम्प्रुभ माई पर्फर्मेन्स। जब मेरो पर्फर्मेन्स इम्प्रुभ हुन्छ, द्याट विल अल्टिमेटली कन्ट्रिब्युट टु द आउटपुट अफ द अर्गनाइजेसन। भनेपछि पर्सनल कम्युनिकेसन अनरिलेटेड जस्तो देखिए पनि, इन्फर्मल भए पनि, यसले पनि ओभरअल अर्गनाइजेसनल गोललाई चाहिँ अफेक्ट गरिरहेको हुन्छ। अलराइट, सो दिज आर द टाइप्स अफ managerial communication. So let me tell you once again, managerial communication can be internal. Internal means when managers communicate with employees, or when employees communicate with managers, or when managers communicate with other managers inside the organization for the daily operational activities of the organization, that is internal communication. And internal communication can be either downward, or it can be upward, or it can be horizontal. Downward communication refers to top-down communication, means information is originated at the top level and that passes down to the lower level. And
Another upward communication, we call it bottom up communication also. के हुन्छ त्यहाँ तल्लो निकायबाट इन्फर्मेसन माथिसम्म जान्छ, रिपोर्टको फर्ममा, कम्प्लेनको फर्ममा अथवा एडभाइस खोज्नको लागि whatever. Ani horizontal communication refers to communication that occurs at the same level. It may be between employees, it may be for sharing working information and etc. Ani external communication भनेको चाहिँ जब संस्थाभित्रको म्यानेजर्स अथवा कुनै पनि पोजिसनमा भएको मान्छेहरूले when they communicate with people outside the organization for some organizational purpose, त्यसलाई हामी external communication भन्छौँ. जस्तो communication with wholesalers and sales agents and retailers and people in the advertising agency and etc. अनि personal communication लाई हामी grapevine पनि भन्छौँ र यो चाहिँ it is about the gossips, rumors and exchanges of personal related information. र आजलाई मैले यति नै गरेँ. सो अब अर्को क्लासमा हामी फर्दर कन्टेन्ट डिस्कस गर्छौँ है त.